तनिको एमाले नेतृत्वको सरकारले देशको स्वाभिमान रक्षार्थ धेरै ठूलो काम गरेको छ। यदि एमालेको नेतृत्वको सरकार हुँदैनथ्यो भने हामीले धेरै ठूलो नोक्सानी बेहोर्न पर्ने थियो, नेपालको स्वाभिमान गिर्न सक्दथ्यो। तर यो बडा गजबको सरकार छ कि प्रधानमन्त्रीले उत्तर र दक्षिण भिजिट गर्नुभन्दा बाहेक, अघि मैले फेरि जोडेँ कि भूकम्पबाट क्षतविक्षत संरचनालाई पुनर्निर्माण गर्न त एक वर्षसम्म केही सकेन नै सकेन, नाकाबन्दीले थला पारेको अर्थतन्त्रलाई पुनर्जीवन दिनको लागि पनि कुनै एजेन्डा तयार गरे। मान्छेहरू भन्छन् कि विजय कुमार गच्छदार वा वामदेव गौतम अथवा यो स्तरका नेताहरूले चाहिँ सत्ताभन्दा बाहिर बस्दाखेरि चाहिँ नङ्ग्रा दारा झिकेको बाघ जस्तो हुन्छन् भनेर। तपाईँ गृहमन्त्री भएको बेला मेन रोडबाट चाहिँ डोरी नागेर रोड क्रस गर्नुभयो, त्यत्रो मान्छेले किन त्यसो गरेको होला, थाहा नभएर होला कि किन त्यस्तो भयो, मलाई पनि सोध्नुपर्छ भन्नु पर्थ्यो। थाहा भएरै हो, तर कहिले कहिले काहीँ अन्जानमा त्यस्ता किसिमका सानातिना गल्तीहरू हुन्छन्। एउटा छिमेकी हाम्रो देशको संविधानलाई स्वागत गर्न खोजिरहेको छैन, गरिरहेको छैन, अर्को छिमेकी स्वागत गरिरहेको छ, एउटा छिमेकी हामीले पाउँदै आएको पार बहन अधिकारलाई कटौती गरेर नाकाबन्दीसम्म पुग्दछ, अर्को छिमेकी पार बहन अधिकार दिन्छौँ भनेर भन्दछ। यो दुई छिमेक बिचमा हामी कतै चेपिएका हेपिएका छौँ कि वा उनीहरूको रणनीतिक खेलमै हामी छौँ?